कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ। तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ, त्यसको मूल्य कति हो, त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के गर्नुपर्छ भनिदिनु पर्यो। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ। पछि हामी पार्टीमा विवादित खै त तपाईको पार्टीले गरे खै त दुईपीआईको सरकार छ चुइक्क बोले हैन, एउटा पत्र लेखेको छैन। निग्रा ठटाएर एकदम ताउर माउर गरेर मात्रै हुँदैन, कूटनीतिक ढङ्गले समस्याको समाधान गर्नुपर्छ। त्यो त देखिसक्यो, हिजो संसदीय समितिको बैठकमा देखियो, संसदमा देखियो। त्यो संसदीय समितिको बैठकको निर्णयलाई तपाईले अन्तिम निष्कर्ष नबन्नुस्, किनभने प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर, फरेन मिनिस्टर टु फरेन मिनिस्टर बाइल्याटरल नेगोसिएसन हुन्छ, ट्राइल्याटरल नेगोसिएसन हुन्छ। 1950 को सन्धिको धारा 8 मा देखेर सोली सन्धि खारेज गरेर भने पनि अन्तर्राष्ट्रिय अदालत युएन गएर भने पनि नेपालको राष्ट्रिय सार्वभौमसत्ता तपाईको पार्टीको नेताहरू त्यही सन्धि पढ्दैनन्। तपाईको पार्टीका नेताहरू इतिहासमा नेपालको नक्सामा कालापानी लिम्बियाधुरा कहिल्यै थिएन भनेर बोल्छन्, अभिव्यक्ति दिन्छन्। त्यो कसैले बोलेको छ भने त्यो सरासर राष्ट्रघाती अभिव्यक्ति हो, हामी त्यसो भन्दैनौँ। पद्मा अर्यालले बोल्नु भएको छ, उहाँले बोलेको मैले सुनेको छैन। यदि उहाँले बोलेको कसैले तथ्य र प्रमाण यो छ भने त्यो असह्य विषय हो, त्यसलाई हामीले टोलरेट गर्दैनौँ। उहाँले राजीनामा दिनुपर्छ पर्दैन त्यस्तो अभिव्यक्ति। यदि उहाँले बोलेको हो भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि फेरि रिकन्सिडर गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। बिर्सिरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगाए भित्र भयो भने कोटेश्वरमा त्यो भित्र भयो भने भित्र भयो अनि साथीहरूले एउटाले भ्यानभित्र पनि लगायो कि भ्यानभित्र पनि करेन्ट लाग्यो। सरकारको अराजकता होइन। अब यसलाई अब युवा जाग्नुपर्छ होइन, कसरी जाग्ने त सब देशवासी पुरै जाग्नुपर्छ। सत्ता भ्रष्टाचारी मान्छेहरू, पतित मनोविज्ञान बोक्ने मान्छेहरू र शासकहरू जहिले पनि रिभोल्युसनदेखि डराउँछन्। महाराजहरू जहिले पनि युवाको प्रश्नदेखि डराउँछन् र महाराजहरूले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो, लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो, होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनु भएको हो, 3 करोड नेपालीहरूको भावना बोकेर, 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर, 3 करोड नेपालीका हातहरू बोकेर, 3 करोड नेपालीको मुटु बोकेर, 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदैछौँ, जहाँ चीनको तपाईँको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले गाडेको छ, त्यो ठाउँभन्दा पर हामी लिम्पियाधुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झण्डा गाड्न जाँदैछौँ। कृपया तपाईँहरू सबैलाई हाम्रो आग्रह छ, हामी हरेकचोटि राष्ट्र, मैले अघि पनि भने यो कुनै स्टन्टका लागि, कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन, यो आम नेपालीहरूको एउटा भावना र माया बोकेर हामी जाँदैछौँ। सबै आइदिनु होला तपाईँहरू। तर राजनीतिक आन्दोलन यो मेरो पहिलो होइन, यो धेरै पटक हो मेरो। यो चाहिँ यो अहिले साहित्यिक प्रक्रिया आएको थियो, यो मेरो पहिलो पटक होइन। म पनि 49 साल, 51 साल, 54 साल, 55 सालमा हिरासत परेको। उहाँले भन्नुहुन्छ केही कुरा? हजुर, ल त्यो जब यो देश आमूल परिवर्तनको लागि लाग्यो त्यो क्रममा चाहिँ म यो साथी गिरफ्तार परेँ। त्यसपछि 62 चाहिँ म चाहिँ रिहा भयो र त्यसपछि फेरि चाहिँ यो सातपुर आन्दोलन लागि फेरि सहभागी भएँ। फेरि यो चाहिँ यो सातपुर आन्दोलन यो तपाईँको लागि सामान्य र स्वाभाविक हो। यो हिरासत बसाइ होइन, यो हामी राजनीतिक कर्मीलाई, युवा शक्तिलाई यो हिरासत बस्न सामान्य कुरा हो। सबभन्दा मनमा शासकहरूलाई एकचोटि हामी प्रश्न गर्नेछौँ कि तिमीहरू पनि लिपुलेख र कालापानीको माटो आफ्नो निधारमा लगाऊ। यदि तिमीहरूमा हिम्मत छ, नैतिकता छ, इमान्दारिता छ, दम छ भने तिमीहरूले के गर्न आवश्यक छ भने तिमीहरूले लिपुलेख बेचेका होइनौ भने मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु, महाराज लिपुलेखको मूल्य कति हो, कालापानीको मूल्य कति हो र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ। तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ, त्यसको मूल्य कति हो, त्यो मूल्य चाहिँ
चुकाउनका लागि हामीले के अरे शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के गर्नुपर्छ भनिदिनु पर्यो। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ। नेपालको हुनुपर्छ, अतिक्रमण गरेर बनाइएको सडक निर्माण गर्नु हुँदैन, त्यो नेपालको सार्वभौम अखण्ड भूगोलभित्रको जग्गा हो भनेर त्यसलाई खबरदारी गर्नको निम्ति लकडाउनको व्यवस्था गरेर आएको थिए। सायद लकडाउनको कानुन उल्लङ्घन गरे बापत म मात्रै होइन धेरै करापजाप बनाइयो, अहिले छुटेका छौँ, यही हो। अब यो सरकारको रवैया कस्तो भयो त? यो सिमाना मिचिएको बेलामा बोल्दा पनि होइन सरकार त एकदमै के भन्छ दबाउने खालको आयो नि त। होइन दबाउँदैन, किनभने यसलाई दबाएको भन्नु हुँदैन। अहिले लकडाउनको अवधि छ, दमनकारी देखियो होइन त्यस्तो बिल्कुल छैन। यो देशभक्त समाजवादी सरकार जसले राष्ट्रियताको रक्षा गर्नु छ, जनतालाई सुख दिनु छ। नेकपा भनेको पनि जनताकै पार्टी हो, जनताको तर्फबाट इलेक्टेड भएको बडी हो। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि हामी बाइल्याटरल नेगोसिएसन, ट्राइल्याटरल नेगोसिएसन, संयुक्त राष्ट्रसङ्घ गएर अन्तर्राष्ट्रिय अदालत गएर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भने पनि हाम्रो गम्भीर यो जुन राष्ट्रियताको सवाल छ त्यसलाई सल्टाउँछौँ। यो सरकारले त्यो ल्याकत राख्दछ? हजुर, एकदम फर्स्ट क्लास मजासँग राख्दछ, कुनै शङ्का छैन, नो डाउट। अब यस्तो तपाईँको के भन्छ मौन प्रदर्शन गरिरहेको मान्छेहरूलाई होइन शान्तिपूर्वक प्रदर्शन गरिरहेको मान्छेहरूलाई पनि दमनकारी रूपले चाहिँ पक्रिएको छ, एकदम षड्यन्त्रपूर्वक पक्रिएको छ, च्याप्प समात्दै होइन भ्यानमा हालेको छ। यो त अलिक अराजक भएन भने सर? अराजक भएपछि त्यसलाई त्यसरी भन्नु हुँदैन, किनभने अराजक व्यक्तिहरूलाई अराजक होइन, कतिपय भिडमा घुसेका शान्त तरिकाले तपाईँको प्रदर्शन गरिरहेका व्यक्तिहरूलाई पनि समातेको छ। शान्ति सुरक्षा खलल पुर्याउने, अमन चैन खलल पुर्याउने केही तत्त्वहरू पनि धमिलो पानीमा माछा मार्न सकिन्छ कि सरकारलाई बदनाम गर्न सकिन्छ कि भनेर घुसपैठ गरेका छन्। त्यस्तो मान्छेहरूको बारेमा सोचनीय विषय हुनसक्छ, त्यस्तो बेलामा केही भएको हुनसक्छ। अब सबै राम राज्यबाट आएका रामहरू छैन। भारतको विरोध गर्नै नहुने हो होइन, भारतको तपाईँले भनौँ युद्धभन्दा चर्को नाकाबन्दी, सुन्नुहोस्, युद्धभन्दा चर्को नाकाबन्दी खपेर आएको यो देशभक्त समाजवादी सरकार जसले राष्ट्रियताको पेटेन्ट राइट हामी मात्रै दाबी गर्छौँ भनेको छैन। हामी वास्तवमै भन्ने हो भने कमजोरी बावजुद पनि देशको रक्षा र विकास गर्नको निम्ति मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ। बाँकी कुरो बाबुरामजीसँग पनि गरौँ, गर्नुपर्छ नि। तपाईँ भोलि पनि के आन्दोलन गर्नुहुन्छ कि? म एकदम आउँछु, आन्दोलनको मैदानमा आउँछु, सडकमा आउँछु, शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढिसकेका हामी वीरहरू पछाडि हट्दैनौँ। ल हस्। हेमराज सरलाई फेरि प्रश्न गर्न चाहे, के सरकार यहाँसँग डराएकै हो त? सरकार हेमराज थापासँग डराएको हो? सत्ता, भ्रष्टाचारी मान्छेहरू, पतित मनोविज्ञान बोक्ने मान्छेहरू र शासकहरू जहिले पनि रिभोल्युसनदेखि डराउँछन्। महाराजहरू जहिले पनि युवाको प्रश्नदेखि डराउँछन् र महाराजहरूले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो, लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो, होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनुभएको हो, ती प्रधानमन्त्रीलाई युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग डराउँछन् र आँखामा आँखा मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको सबै गिरफ्तार गरिरहेका छन्, जसको हामी भर्त्सना गर्न चाहन्छौँ र सत्ता अब धेरै लामो टिक्नेवाला छैन। यो करेन्टको विषयमा मैले अलिकति कुरा जोड्न चाहे, विशेष गरी हजुर लगाउनु भएको करेन्ट कुन अवस्थामा लगाइएको थियो करेन्ट, अलिक त्यो पनि जानकारी गराइदिनु। मिसिरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगायो, भित्र भयो भने कोटेश्वरमा त्यो भित्र भयो भने अनि साथीहरूले एउटाले भ्यानभित्र पनि लगायो कि भ्यानभित्र पनि करेन्ट लाग्यो। सरकारको अराजकता होइन। अब यसलाई अब युवा जाग्नुपर्छ होइन, कसरी जाग्ने त? सब देशवासी पुरै जाग्नुपर्छ, नजागेपछि हुँदैन क्या, पुरै विश्व तर्काउनुपर्छ क्या नेपाल। यस्तो चाहिँ छ। तपाईँलाई कुन ठाउँबाट गिरफ्तार गरिएको थियो? हामीले जडीबुटीबाट गिरफ्तार। जडीबुटीबाट? करेन्ट कुन ठाउँमा लगाइयो? यहाँ ल्याइयो कि उतै लगाइयो? त्यहीँ लगाइयो। हेमराज थापाको अर्को स्टेप के हुनेछ अब? अब हामी भोलि सम्भवतः मैले तपाईँहरू सबैलाई आग्रह गऱ्यौँ
होइन भिडियोले पास दिन्छ दिँदैन भोलि बिहान 10 बजे हामी कलङ्कीमा पत्रकार सम्मेलन गर्छौँ र त्यहीँबाट हामी लिपुलेखका लागि तयार हुँदैछौँ हामी 4 जना जाँदैछौँ तपाईँहरूलाई आग्रह छ 3 करोड नेपालीहरूको भावना बोकेर 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर 3 करोड नेपालीका हातहरू बोकेर 3 करोड नेपालीको मुटु बोकेर 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदैछौँ जहाँ चीनको तपाईँको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले गाडेको छ त्यो ठाउँभन्दा पर हामी लिम्पियाधुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झन्डा गाड्न जाँदैछौँ कृपया तपाईँहरू सबैलाई हाम्रो आग्रह छ हामी हरेकचोटि राष्ट्र मैले अघि पनि भने यो कुनै स्टन्टका लागि कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन यो आम नेपालीहरूको एउटा भावना र माया बोकेर हामी जाँदैछौँ सबै आइदिनु होला तपाईँहरू अन्तिम प्रश्न गर्न चाहे जुन लिपुलेख जान सरकार डराइरहेछ जुन लिपुलेख जानको लागि नेपाली सेना हिचकिचाइराखेको छ त्यो लिपुलेख जान हेमराज थापालाई हाम्रो के इतिहास छ 70 वर्षको उमेरमा भक्ति थापाले देउथलको युद्धमा छातीमा गोली थापेका थिए तोप थापेका थिए नाला पानीमा बलभद्र कुँवरले 7 दिनसम्म पानी नखाइ लडेका थिए अमरसिंह थापाले लडेका थिए भीमसेन थापाले लडेका थिए सज्जलसम्म पूर्व पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा भन्ने जुन उखान छ त्यो उखानलाई चाहिँ चरितार्थ गर्नका लागि हाम्रा पुर्खा डराएका थिएनन् भने हामीलाई कुनै डर छैन म त अझ भन्ने गर्छु यो संसारको सबैभन्दा सुन्दर मृत्यु त्यो हो यो संसारको सबैभन्दा उत्कृष्ट मृत्यु त्यो हो जो देशका लागि मर्न पाउँछ जो राष्ट्रका लागि मर्न पाउँछ यति चाहिँ मैले भने त्यसकारण 3 करोड नेपालीको माया बोकेर हामी जाँदैछौँ हामीलाई मृत्युसँग कुनै डर छैन डर होला बिरामी प्रधानमन्त्रीलाई होला डर होला शेरबहादुर देउवालाई होला डर होला पुष्पकमल दाहाललाई होला जसले भारतको जुठो कुरो खाइरहनु भएको छ त्यसकारण तपाईँ हामीले डराउन आवश्यक छैन जसको साथमा आम नागरिक हुन्छ जसको साथमा मिडिया हुन्छ जसको साथमा जसको मुटुमा गौतम बुद्ध र सगरमाथा र हाम्रो वीर इतिहास हुन्छ यो संसारमा त्यो मान्छे डराएको त्यो मान्छे हारेको कहीँ कतै पाउनु हुने छैन त्यसकारण कुनै पनि डर छैन धन्यवाद नमस्कार डाक्टर साहब हजुर यो पुलिस क्लबमा किन आउनु भयो हाम्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई बन्दमा राखिएको छ हजुर उनीहरूको हालचाल छुटाउन आउनुभएको छुटाउन त हामी हेर्नुहोस् देशको लागि लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन् हजुर अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे हजुर हामी चाहिँ एक रात केही घन्टा सुनिँदैमा तर्सिनी हजुर र चाहिँ छुट्याइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन हजुर तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेका छ उदासीन भएको छ त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट गरिया छ कुटपिट मात्रै होइन त्यो के अरे करेन्ट हजुर खास उनीहरूको ब्याट्री सहितको के करेन्ट लगाउनु रहेछ हजुर त्यो करेन्ट लगाएको सुनिसकेपछि हजुर पनि अब गाडीभित्र करेन्ट लाउने भने अत्यन्त अमानवीय त्यो गलत कुरो चाहिँ पुलिसले गर्नु भनेको दुर्भाग्य भर्सना गर्छु र हरेक नागरिकको देशको बारेमा जनताको बारेमा बोल्ने अधिकार छ र हामी बोलिराख्छौँ तर यो सरकारको नालायकीपन आक्रमण्यताको हामी विरोध गर्छौँ यदि यो सरकारले निरन्तर रूपमा आफ्नो चाल राखिरहेको भएदेखि मलाई लाग्दथ्यो मलाई लाग्छ कि यो खाले झन् त्यसमा चाहिँ सघन रूपमा पुरै यो विषयलाई आँखा चिम्ल्यो प्राथमिकतामा राखेन प्राथमिकतामा नराखेको कारणले उनीहरूलाई पनि लाग्यो होला नेपालले नै यसलाई चाहिँ विशेष महत्त्व दिएको छैन प्राथमिकतामा राखेको छैन भन्ने सन्देश गयो त्यो कारणले यो चाहिँ परिस्थिति झन् जटिल हुँदै गएको भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ निष्कर्ष छ अब काङ्ग्रेसले के गर्छ सरकार गम्भीर होस् सरकारले हो
कूटनीतिक तवरमा वार्ता अगाडि बढाउने हामीले विपक्षी पार्टीले त वार्ता गर्दैन देशसँग सरकारले गर्ने हो त्यो जिम्मेवारी जनताले अहिलेको सरकारलाई दिएको छ तर सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराखेका छैन दुर्भाग्यपूर्ण कुरा हो र चाहिँ सरकारले तत्काल कूटनीतिक बाटोभन्दा अर्को बाटो छैन कूटनीतिक तहमा उच्च तहमा यो प्राथमिकताको विषय हो हामीसँग प्रमाण छ र यो विषय चाहिँ हामी यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यो तत्काल चाहिँ समाधानको बाटोमा अगाडि बढौँ भनेर चाहिँ सरकार प्रस्तुत हुनुपर्छ सरकार र प्रतिनिधि प्रस्तुत हुनुपर्छ र यसमा चाहिँ आलटाल गर्ने थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने फेरि पछि चाहिँ हामीलाई त पहिल्यैदेखि थाहा थियो भन्ने यो चाहिँ यसबाट चाहिँ सरकारको गलत मनसा स्पष्ट प्रकट हुन्छ विपक्षी दलको नाताले र आम नेपाली नागरिकको नाताले पनि हामी माग गर्छौँ सरकार गम्भीर होस्। प्रेम कैदी सरसँग एउटा शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहे के उहाँहरूको अभियान ठिक हो यदि 4 जना युवाहरू लिपुलेख र झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो? ठिक छ तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलान्तरी दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ र यसले चाहिँ के देखाउँछ भन्नु होला भने यतिखेर यसले चाहिँ राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ र भारतलाई पनि हाम्रो चुनौती छ यदि 3 करोड नेपाली किनभने यो त राष्ट्रको कुरा हो नि राज्यको कुरा हो नेपाली माटोको कुरा हो त्यसैले नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन किसिमको हडप्ने काम अतिक्रमण गर्ने कामहरू भएको छ त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप तर उनी सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ त्यसकारण राज्य दमनमा उत्रिएको छ। यो एक किसिमको राज्य आतङ्क हो यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ। शासकहरूलाई एकचोटि हामी प्रश्न गर्नेछौँ कि तिमीहरू पनि लिपुलेख र कालापानीको माटो आफ्नो निधारमा लगाऊ यदि तिमीहरूमा हिम्मत छ नैतिकता छ इमान्दारिता छ दम छ भने तिमीहरूले के गर्न आवश्यक छ भने तिमीहरूले लिपुलेख बेचेका होइनौ भने मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु महाराज लिपुलेखको मूल्य कति हो कालापानीको मूल्य कति हो र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ कति दिन जेल बस्नुपर्छ कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ हामी तयार छौँ तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ त्यसको मूल्य कति हो त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के गर्नुपर्छ भनिदिनु पर्यो होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ। हेमराज सरलाई फेरि प्रश्न गर्न चाहे के सरकार यहाँसँग डराएकै हो त? सरकार हेमराज थापासँग डराएको हो? सत्ता भ्रष्टाचारी मान्छेहरू पतित मनोविज्ञान बोक्ने मान्छेहरू र शासकहरू जहिले पनि रिभोल्युसनदेखि डराउँछन् महाराजहरू जहिले पनि युवाको प्रश्नदेखि डराउँछन् र महाराजहरूले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनुभएको हो ती प्रधानमन्त्रीलाई युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग डराउँछन् र आँखामा आँखा
मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको चाहिँ गिरफ्तार गरिरहेका छन्, जसको हामी भर्त्सना गर्न चाहन्छौँ र सत्ता अब धेरै लामो टिक्नेवाला छैन। यो करेन्टको विषयमा मैले अलिकति कुरा जोड्न चाहे। विशेष गरी हजुर लगाउनु भएको करेन्ट कुन अवस्थामा लगाइएको थियो करेन्ट, अलिक त्यो पनि जानकारी गराइदिनु। मिसिरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगायो, भित्र भयो भने उडेछ होला, त्यो भित्र भयो भने अनि साथीहरूले एउटाले भ्यानभित्र पनि लगायो कि भ्यानभित्र पनि करेन्ट लाग्यो। सरकारको अराजकता होइन। अब यसलाई अब युवा जाग्नुपर्छ होइन, कसरी जाग्ने त हो, सब देशवासी पुरै जाग्नुपर्छ, नजागेपछि हुँदैन क्या, पुरै विश्व तर्काउनुपर्छ क्या नेपाल। यस्तो चाहिँ तपाईँलाई कुन ठाउँबाट गिरफ्तार गरिएको थियो? हामीले जडीबुटीबाट गिरफ्तार। जडीबुटीबाट करेन्ट कुन ठाउँमा लगाइयो? यहाँ ल्याइयो कि उतै लगाइयो? त्यहीँ लगाइयो। हेमराज थापाको अर्को स्टेप के हुनेछ अब? अब हामी भोलि सम्भवतः मैले तपाईँहरू सबैलाई आग्रह गऱ्यौँ होइन, भिडियोले पास दिन्छ दिँदैन, भोलि बिहान 10 बजे हामी कलङ्कीमा पत्रकार सम्मेलन गर्छौँ र त्यहीँबाट हामी लिपुलेखका लागि तयार हुँदैछौँ। हामी 4 जना जाँदैछौँ। तपाईँहरूलाई आग्रह छ 3 करोड नेपालीहरूको भावना बोकेर, 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर, 3 करोड नेपालीका हातहरू बोकेर, 3 करोड नेपालीको मुटु बोकेर, 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदैछौँ, जहाँ चीनको तपाईँको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले काटेको छ, त्यो ठाउँभन्दा पर हामी लिम्पियाधुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झन्डा गाड्न जाँदैछौँ। कृपया तपाईँहरू सबैलाई हाम्रो आग्रह छ, हामी हरेकचोटि राष्ट्र, मैले अघि पनि भने, यो कुनै स्टन्टका लागि, कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन, यो आम नेपालीहरूको एउटा भावना र माया बोकेर हामी जाँदैछौँ। सबै आइदिनु होला तपाईँहरू। अन्तिम प्रश्न गर्न चाहे, जुन लिपुलेख जान सरकार डराइरहेछ, जुन लिपुलेख जानको लागि नेपाली सेना हिचकिचाइराखेको छ, त्यो लिपुलेख जान हेमराज थापालाई के इतिहास छ? 70 वर्षको उमेरमा भक्ति थापाले देउथलको युद्धमा छातीमा गोली थापेका थिए, तोप थापेका थिए, नाला पानीमा बलभद्र कुँवरले 7 दिनसम्म पानी नखाइ लडेका थिए, अमरसिंह थापाले लडेका थिए, भीमसेन थापाले लडेका थिए, सज्जलसम्म पूर्व पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा भन्ने जुन उखान छ, त्यो उखानलाई चाहिँ चरितार्थ गर्नका लागि हाम्रा पुर्खा डराएका थिएनन् भने हामीलाई कुनै डर छैन। म त अझ भन्ने गर्छु, यो संसारको सबैभन्दा सुन्दर मृत्यु त्यो हो, यो संसारको सबैभन्दा उत्कृष्ट मृत्यु त्यो हो जो देशका लागि मर्न पाउँछ, जो राष्ट्रका लागि मर्न पाउँछ। यति चाहिँ मैले भने। त्यसकारण 3 करोड नेपालीको माया बोकेर हामी जाँदैछौँ। हामीलाई मृत्युसँग कुनै डर छैन। डर होला बिरामी प्रधानमन्त्रीलाई होला, डर होला शेरबहादुर देउवालाई होला, डर होला पुष्पकमल दाहाललाई होला, जसले भारतको जुठो कुरो खाइरहनु भएको छ। त्यसकारण तपाईँ हामीले डराउन आवश्यक छैन। जसको साथमा आम नागरिक हुन्छ, जसको साथमा मिडिया हुन्छ, जसको साथमा, जसको मुटुमा गौतम बुद्ध र सगरमाथा र हाम्रो वीर इतिहास हुन्छ, यो संसारमा त्यो मान्छे डराएको, त्यो मान्छे हारेको कहीँ कतै पाउनु हुने छैन। त्यसकारण कुनै पनि डर छैन। धन्यवाद, नमस्कार। डाक्टर साहब, हजुर यो पुलिस क्लबमा किन आउनु भयो? हाम्रो ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई बन्दमा राखिएको छ। हजुर, उनीहरूको हालचाल छुटाउन आउनुभएको? छुटाउन त हामी हेर्नुहोस्, देशको लागि, लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन्। हजुर, अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे। हजुर, हामी चाहिँ एक रात केही घन्टा उनीहरूमा पर्सिनी हजुर, र चाहिँ छुट्याइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन। हजुर, तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा, देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेका छ, उदासीन भएको छ। त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि, विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट गरिया छ। कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, हजुर, खास सुन्दर ब्याट्री सहितको के करेन्ट लगाउनु रहेछ। हजुर, त्यो करेन्ट लगाएको सुनिसकेपछि हजुर, पनि अब गाडीभित्र करेन्ट लाउने भने अत्यन्त अमानवीय, गलत कुरो चाहिँ
पुलिसले गर्नु भनेको दुर्भाग्य भर्सना गर्छु र हरेक नागरिकको देशको बारेमा जनताको बारेमा बोल्ने अधिकार छ र हामी बोलिराख्छौँ। र यो सरकारको नालायकीपन आक्रमण्यताको हामी विरोध गर्छौँ। यदि यो सरकारले निरन्तर रूपमा आफ्नो चार्ज राखिरहेको भएदेखि मलाई लाग्छ कि यो खाले झन् त्यसमा चाहिँ सघन रूपमा पुरै यो विषयलाई आँखा चिम्ल्यो, प्राथमिकतामा राखेन। प्राथमिकतामा नराखेको कारणले उनीहरूलाई पनि लाग्यो होला नेपालले नै यसलाई चाहिँ विशेष महत्त्व दिएको छैन, प्राथमिकतामा राखेको छैन भन्ने सन्देश गयो। त्यो कारणले यो चाहिँ परिस्थिति झन् जटिल हुँदै गएको भन्ने चाहिँ हाम्रो चाहिँ ठहर छ, निष्कर्ष छ। अब काङ्ग्रेसले के गर्छ? सरकार गम्भीर होस्, सरकारले हो कूटनीतिक तवरमा वार्ता अगाडि बढाउने। हामीले विपक्षी पार्टीले त वार्ता गर्दैन, देशसँग सरकारले गर्ने हो। त्यो जिम्मेवारी जनताले अहिलेको सरकारलाई दिएको छ, तर सरकारले आफ्नो कर्तव्य चाहिँ पुरा गरिराखेको छैन। दुर्भाग्यपूर्ण कुरा हो। र चाहिँ सरकारले तत्काल कूटनीतिक बाटोभन्दा अर्को बाटो छैन। कूटनीतिक तहमा, उच्च तहमा यो प्राथमिकताको विषय हो। हामीसँग प्रमाण छ र यो विषय चाहिँ हामी यो विषयलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यो तत्काल चाहिँ समाधानको बाटोमा अगाडि बढौँ भनेर चाहिँ सरकार प्रस्तुत हुनुपर्छ, सरकार र प्रतिनिधि प्रस्तुत हुनुपर्छ। र यसमा चाहिँ आलटाल गर्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, फेरि पछि चाहिँ हामीलाई त पहिल्यैदेखि थाहा थियो भन्ने, यो चाहिँ यसबाट चाहिँ सरकारको गलत मनसा स्पष्ट प्रकट हुन्छ। विपक्षी दलको नाताले र आम नेपाली नागरिकको नाताले पनि हामी माग गर्छौँ सरकार गम्भीर होस्। प्रेम कैदी सरसँग एउटा शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहे के उहाँहरूको अभियान ठिक हो? यदि 4 जना युवाहरू लिपुलेख र झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो? ठिक छ, तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक, यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलान्तरी दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ। र यसले चाहिँ के देखाउँछ भन्नु होला भने यतिखेर यसले चाहिँ राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ। र भारतलाई पनि हाम्रो चुनौती छ। यदि 3 करोड नेपाली, किनभने यो त राष्ट्रको कुरा हो नि, राज्यको कुरा हो, नेपाली माटोको कुरा हो, त्यसरी नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन किसिमको हडप्ने काम, अतिक्रमण गर्ने कामहरू भएको छ त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप। तर उनी सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता, हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ। त्यसकारण राज्य दमनमा उत्रिएको छ। यो एक किसिमको राज्य आतङ्क हो। यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले, देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।